तपाईको भाडा पछि हुन्छ।
मलाई जस्तो रुज मेरो कोना भाडा चाहिन्छ तपाईले भाडा भने भाडा कुरा भने हैन अगाडि नआउनु न मेरो कोना भाडा भने कोना भाडा ए दाइ तपाईको भाडा त हो मान्छे यार दाइ सुन ल सेट डन लकडाउन भनेछ कोना भनेछ साथै ट्याङ्क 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 गरेर हिँडेछ यार म यत्रो पैसा यत्रो दक्षिणा उडाएको छ भाडा खै भाडा सुन्नु न मैले तपाईलाई हैन भाडा हेर्नु है साथी हो है भाडा तिर्ने भनेर खन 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 7000 जम्मा गरिराखेको थियो हैन तर दैव संजोग मेरो हेर्नु न चोरी बिरा पुनि गर्दा दाइ ए पुनि गर्दा दाइ हजुर हजुर ओ पर्दै के भयो के भयो भाइले के मेरो छोरीलाई तब को कति पैसा तीर्न लेस छोरी को कैंसर निको पार्नु पैसा लिनु मसँग यति मात्र छ यो त चाहिए नि भरेलाई तपाई कुन डन हो सहरमा फेरि नयाँ डन आए जस्तो छ म कुनै डन हैन अनि धन्यवाद तपाईं साउ हो कि राउ हो बुझिएन कोठा भाडा भनेर आउनु भएको थियो उल्टे मन पगिएर उहाँले दिनुभयो तपाईलाई धन्यवाद तिहारको शुभकामना ढ्याङ्गो ठोक्ने काम गरौ मिडियाहरूबाट सञ्चार आयो ए रिचे झाँक्रीको छोरी छैन Hello
मेरो गाई बन ला तर एक्सी बोला के भयो भयो मिठे झाँक्री हो त डम डम डम्बोहरु बजाउँछ डम्फो ल खाना एकछिन बाँडौ अनि त्यसपछि फेरि के हुन्छ देउसी र